स्थानीय तह तो बारे जानकारी जिला कतिवटा छ में सतहत्तरवटा जिला महानगरपालिक कैंती का जिसमें काठमांडू पोखरा विराटनगर वीरगंज भक्तपुर ललितपुर उपमहानगरपाल र वा रगरपालिक उपमहानगरपालिकन कुन, -कुन आस्तरी धारान जनकपुर कैल कलैया हेटौडा जितपुर सिमरा बोट बुटवाल घोराही तुलसीपुरगंज धनकड़ी भो उपमहानगरपालिक र अर्को चाहिँ नगरपालिका नगरपालिका दुई सय छिहत्तरवटा छ भने गाउँपालिका चार सय साठीवटा यो दुई हजार पचहत्तर सालको जनगणना अनुसार रहेको छ दुई दुई सय छिहत्तरवटा नेपाल नगरपालिका र गाउँपालिका दुई सौ चार साठीवटा र वाडा सङ्ख्या भनेको छ हजार सात त्रिचालिसवटा र जम्मा स्थानीय तह सात सौ त्रिपन्नवटा छ यो जिकेमा चाहिँ कहिलेकाहीँ सोधिरहेको हुन्छ स्थानीय तह कतिवटा सात सौ त्रिपन्नवटा नगरपालिका दुई सौ छिहत्तरवटा उपमहानगरपालिका एघारवटा र महानगरपालिका रहानगरपालिकवटा जिसमें काठमंड पोखरा विराटनगर वीरगंज भक्तपुर र ललितपुर रोट आने कोई ऑप्शन चेंज कर सो डायरेक्टली चाहिए सोन अब कुन कहीं महानगरपालिक महानगरपालिकोन महानगरपालिका कैंती जिला महानगरपालिक कैंती सौ महानगरपालिक कैंती खास में यह नगरपालिक गांवपालिक वड़ा स स्थानीय तहट आने चांसेस होना कि तो स उत्तर जिल्ला र महानगरपालिका छवटा र उपमहानगरपालिका एघारवटा सबैलाई थाहा हुन्छ नगरपालिका दुई सय छिहत्तरवटा गाउँपालिका चार सय साठीवटा वाडा सङ्ख्या छ हजार सात सौ त्रिचालिसवटा र जम्मा स्थानीय त सात सय त्रिपन्नवटा भनेर पनि याद राख्नुहोला र महानगरपालिकाको विवरणमा चाहिँ सबभन्दा ठुलो जनसङ्ख्याको आधारमा हेर्ने हो भने सबभन्दा ठुलो काठमाडौँ छ भने र सबैभन्दा कम चाहिँ कुन हो भन्दाखेरि सबैभन्दा कम भनेको वीरगन्ज हो सबैभन्दा कम चाहिँ वीरगन्ज रहेको छ यसमा र सबैभन्दा बढी चाहिँ काठमाडौँलाई दिएको छ महानगरपालिकामा चाहिँ वीरगन्ज वीरगन्जमा चाहिँ दुई लाख चौध हजार छ सौ त्रिसठजजना छ भने विराटनगरमा चाहिँ दुई लाख चौध हजार छ सौ त्रिसठजना छ भने यो काठमाडौँमा चाहिँ नौ लाख पचहत्तर हजार चार सय त्रिसठजजना र वाडा सङ्ख्या कतिवटा छ काठमाडौँमा बत्तिसवटा वडा सङ्ख्या काठमाडौँमा र सेम वडा सङ्ख्या बिरगन्जमा पनि बत्तीसवटा वडा सङ्ख्या रहेको छ र पोखरामा चाहिँ तैतिसवटा एकवटा बढी पोखरामा तैतिसवटा र ललितपुर र भक्तपुरमा चाहिँ वाडा सङ्ख्या सेम भएको जिल्ला पनि सोध्न सक्छ वडा सङ्ख्या सेम भएको महानगरपालिका पनि सोध्न सक्छ जसमा चाहिँ ललितपुर र भक्तपुरको वडा सङ्ख्या उन्तिस उन्तिसवटा छ र बिरग काठमाडौँ र वीरगञ्जको चाहिँ वडा सङ्ख्या बत्तिस बत्तिसवटा छ र यो तैतिसवटा पोखराको छ भने विराटनगरको उन्नाइसवटा रहेको छ र यो जन यो क्षेत्रफलको हिसाबले चाहिँ सबैभन्दा ठुलो सबैभन्दा ठुलो महानगरपालिका कुन हो भन्दाखेरि क्षेत्रफलको हिसाबले पोखरा हो सबैभन्दा ठुलो त्यसपछि भरतपुर चितवन र अर्को त्यसपछि चाहिँ यसको चाहिँ चार र चार चाहिँ यसको चाहिँ स्क्वायर किलोमिटरमा रहेको छ र सबभन्दा कम भनेको ललितपुरको चाहिँ क्षेत्रफल छ जसको चाहिँ छत्तिस पोइन्ट बाह्र मात्रै रहेको छ भने यसको आधारमा पनि जिकेमा आउन सक्छ त्यही भएर जिके भनेको समुद्र हो जति डेफ्थमा पढियो त्यति राम्रो हुन्छ हस्त साथीहरू आजको भिडियोमा हामी यो स्थानीय तहको बारेमा केही इन्फर्मेसन लिएर आएथ्यौँ नेक्स्ट भिडियोमा पनि अब जिकेको सर्ट्सहरू पनि आउँछ जसमा चाहिँ सानो इन्फर्मेसन तपाईँहरूलाई याद हुने गरी म एक एक भन्दा एक एक मिनटभन्दा पनि कमको इन्फर्मेसन पनि लिएर उपस्थित हुन्छु आइक्यूको पनि त्यस्तै सर्ट्स लिएर ट्रिक्सको साथ एक मिनटभन्दा कममा पन्ध्र सेकेन्डमा कसरी तपाईँहरू आइक्यू सल्भ गर्न सक्नुहुन्छ त्यस्तो चाहिँ ट्रिक्स लिएर पनि उपस्थित हुन्छु त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै चाहिँ हाम्रो च्यानलसँग जुड्नुहोला धन्यवाद